एकदमै सेटिस्फाइड. जुन किसिमको ब्याटिङ पिचमा पनि हाम्रो बलरहरूले चाहिँ 105 रेस्ट्रिक्ट गर्नु, प्लस मिसफिल्डहरू हुँदाखेरि पनि अब लेन्थ अस्तिको भन्दा चाहिँ धेरै नै राम्रो फ्याँकेको थियो होइन. त्यो हुँदाखेरि चाहिँ अब ब्याटिङ लाइनअप त अब डेफिनेटली अलिकति हामी स्ट्रङ मानेर नै हिँड्छौँ. अलिकति फर्स्ट डेमा जुन इरर्सहरू भएको थियो त्यो कुरा गरेको हिसाबले चाहिँ आज अलिकति रेक्टिफाई भएको जस्तो मलाई चाहिँ फिल भयो. आफ्नो इनिङको बारेमा के भन्नुहुन्छ, कस्तो के कुन माइन्डसेटको साथ ब्याटिङ गर्नुभएको थियो, नेट रनरेटलाई पनि ख्याल गर्नुभएको थियो के थियो ब्याटिङ गर्नुभएको? होइन, त्यस्तो त केही सोचेको थिइनँ. जस्ट मलाई एज म जहिले पनि भन्ने गर्छु, मलाई एकदमै ब्याटिङ चाहिँ एकदमै त्यो के भन्छ, हरेक म्याचलाई म एउटा इम्पोर्टेन्ट म्याच सोचेर होइन, इन्डिभिजुअल स्कोर भन्दाखेरि पनि कसरी चाहिँ ब्याटिङ राम्रो गर्न सक्छु त्यसमा फोकस गर्छु. किनभने यो सबै म्याचेसहरूलाई एउटा म्याच प्र्याक्टिसको रूपमा पनि लिएको छु. अपकमिङ जुन हाम्रो क्वालिफायर रेडी हुँदैछ होइन, त्यसको लागि पनि, अनि अब जुन मैले घरमा चाहिँ ब्याटिङमा धेरै प्र्याक्टिस गरेर आएको छु, त्यो हिसाबले पनि यहाँ आउँदाखेरि त्यस्तो खासै मलाई चाहिँ प्रेसर फिल भएन. किनभने धेरै म्याच प्र्याक्टिसहरू खेलेर आएको थियौँ. अब अरू ब्याट्सम्यानले पनि कस्तो खेल्छ भन्ने पनि एउटा नोटिसेबल पोइन्ट छ हाम्रोमा होइन, किनभने अरू ब्याट्सम्यानहरूले अब खेल्नु पाएको छैन, प्लस अब खेलेको बेलामा अलिकति स्कोर बनाउनु सकिरहेको छैन. सो मलाई चाहिँ म चाहिँ सेटिस्फाइड नै छु, तर मलाई अझै बेटर खेल्नु छ. अब तपाईँ क्याप्टेन पनि हुनुहुन्छ वुमेन्स क्रिकेटमा, अलिक वुमेन्स क्रिकेट अहिले टुर्नामेन्ट हेर्दाखेरि पनि त्यो विपक्षी टिमको खेलाडीहरू पनि हेर्दाखेरि 50 त हान्नुभयो, तर पनि अझै त्यो पावर हिटिङ हुन्छ नि, जब जसरी तपाईँले एउटा कभरमा पनि हान्नुभयो, त्यो खालको हिटिङ चाहिँ खासै देख्न पाइरहेको छैन वुमेन्स क्रिकेटमा. के भन्नुहुन्छ यो बारेमा? यो सबै कुराहरू तपाईँको म्याच एक्सपोजबाट नै आउने हो, किनभने हामीसँग छ यस्तो लङ हिटिङ गर्नेहरू छ होइन, तर जबसम्म उनीहरूले धेरैभन्दा धेरै म्याच खेल्दैन अनि म्याचमा खेलेर हान्दैन तबसम्म उनीहरूलाई थाहै. अब नेटमा तपाईँको फ्री हिटिङ हुन्छ, फिल्डरहरू नै हुँदैन, कस्तो हानो के हानो त्यत्रो एनालाइजै राम्रोसँग गर्ने खालको अहिलेसम्म मेन्टेलिटी डेभलप भएको छैन होइन. अनि अहिले हामीले म्याक्सिमम् म्याच प्र्याक्टिस हुनुपर्छ भन्नुको रिजन चाहिँ हामीसँग ट्यालेन्ट छ, तर त्यो ट्यालेन्टलाई एक्सपोज नगरिन्जेलसम्म तपाईँको जबसम्म तपाईँ ब्याटिङमा रन हान्नु हुँदैन तपाईँलाई कन्फिडेन्स नै फिल हुँदैन. अनि त्यो कन्फिडेन्सले फिल नगरेको हुनाले चाहिँ अझै पनि म्याचहरू हामीहरू यो डोमेस्टिक म्याचहरू खेल्दाखेरि त्यो किसिमको एक्सप्लोजिभ ब्याटिङ चाहिँ नदेखेको हुनसक्छ. यसपालि चाहिँ विकेट पनि अलिकति इजी जस्तो देखेको छ, पनि त्यति पाइरहेको छ, त्यसले गर्दा पनि ब्याट्सम्यानहरू प्रत्येक म्याचमा एउटा 50 जस्तो आइरहेको छ, त्यसले गर्दा पनि सजिलो भएको हिटिङको लागि. त्यो चाहिँ ब्याटिङ विकेट त ब्याटिङ विकेट हो, तर अन्टिल एन्ड अनलेस यु आर नट स्कोरिङ 50 इज 50 होइन, इट्स भेरी हार्ड टु स्कोर 50. अब बल जबसम्म तपाईँले बनाएर बााउन्ड्री पार हान्नुहुन्न तबसम्म त यु क्यान नट स्कोर. सो त्यो हुँदाखेरि चाहिँ हो ब्याटिङ पिच हो, तर जतिजनाले पनि ब्याटिङ पिचमा चाहिँ अब 50 हानिराख्नु भएको छ, मैले जहाँसम्म देखिरहेको छु सेन्सिबल ब्याटिङले नै 50 हानिराख्नु भएको छ, जो चाहिँ फ्युचर अपकमिङ डेजमा चाहिँ जहाँ नेपालको ब्याटिङ अलिकति पोर छ भन्ने कुराहरू आइरहेछ, अब चाहिँ हामीले एउटा ब्याटिङ लाइनअप र स्ट्याटस भेट्यौँ कि जस्तो चाहिँ फिल भएको छ मलाई चाहिँ. धेरै बलरहरूले चाहिँ फुल टस बल पनि एकदमै धेरै देखेको छ, अनि त्यसपछि फिल्डिङमा चाहिँ एकदम विक पनि देखाएको छ धेरै, सबै टिमहरू प्रायः नै त्यो देखेको छ. के भन्नु चाहिँ म्याच एक्सपोजरको कमी अथवा के कुरा मान्नुहुन्छ यसलाई के? म्याच एक्सपोजर पनि हो, प्लस अब उहाँहरूले घरमा कसरी फिटनेस गर्दै हुनुहुन्छ त्यो पनि हो. बिकज तपाईँलाई अब सिनियर प्लेयरहरू आदि जस्तोले चाहिँ फिटनेस गरेर आएको होला, तर धेरैजना यो टुर्नामेन्टमा जुनियर्सहरू पनि आउनुभएको छ, इभन मेरो टिममा पनि धेरैजना जुनियर्सहरू हुनुहुन्छ. अब जुन पनि टिममा सिनियर्सहरू हुनुहुन्छ उनीहरूले चाहिँ त्यो जुनियर्सलाई कसरी ब्याक गर्दैछ भन्ने कुराहरू पनि हो होइन. किनभने तपाईँले यदि लिड गर्दै हुनुहुन्छ भने तपाईँले अर्को प्लेयरलाई पनि नोटिस गर्नुपर्छ, त्यसले कस्तो खेल्दैछ, कतिको के गर्दैछ भन्ने कुरा. यसरी नै चाहिँ होल ओभर हरेक ठाउँमा चाहिँ एक एकवटा इन्डिभिजुअल सिनियरले चाहिँ लिड गर्ने हो भने अनि बल्ल हरेक टिमबाट चाहिँ राम्रो एक्सपोजर देखिने हो. तर सायद त्यो अलिकति कमी पनि देख्यो मलाई चाहिँ, अलिकति कमी देखेको चिज चाहिँ मलाई फिटनेस लाग्यो होइन. अब त्यो हामीले पास पनि गरेर आइरहेको नै हो, यत्रो महिना भिडियोजहरू हालेर हुन्छ कि, फेसबुकमा ग्रुप छ हाम्रो केटीहरूको त्यसमा पास गरेर हुन्छ कि. अब मेबी म्याच कम्ती भएर उनीहरू यो अब अलिकति आत्तिएको अथवा त्यो नदेखेको जस्तो पनि हुनसक्छ, एउटा म्याच एक्सपोजर पनि हुनसक्छ, प्लस उनीहरूलाई अब त्यो फिटनेस कसरी गर्ने भन्ने आइडिया नभएको पनि हुनसक्छ. अर्को कुरा चाहिँ के थियो, आज प्लानिङ चेन्ज गर्दाखेरि चाहिँ अर्को काजल चाहिँ अलिकति डिफेन्सिभ अथवा स्ट्राइक रोटेट गर्ने खालको थियो, तपाईँ चाहिँ हिटिङ गर्नुभएको थियो, के थियो आजको प्लानिङ, के थियो काजललाई लिएर? मेरो चाहिँ सेट नै थियो, म तपाईँको घरदेखि नै सेटै भएर आएको जस्तै नै हो, किनभने मैले त्यो नयाँ बलले उहाँ पनि पावर प्लेको इनसाइड सर्कलको फिल्डरहरूलाई चाहिँ कसरी कटाउने, जुन हाम्रो अहिले स्टिल पनि क्यापेसिटी आएको छैन वुमेन्स क्रिकेटमा होइन, त्यो डेड नै खेल्ने, तर त्यसलाई चाहिँ स्लग गरेर कसरी खेल्ने भनेर त्यो मैले उहाँ पनि प्र्याक्टिस गरेको थिएँ, आज मैले यहाँ पनि अप्लाई गरेँ. सो मेरो चाहिँ प्लान के थियो भने पोजिटिभभन्दा पोजिटिभ क्रिकेट खेल्छु भन्ने थियो, अनि उसले चाहिँ काजलले चाहिँ अब उसको चाहिँ क्रिकेट डिफेन्सिभ नै हो होइन, अब उसले चाहिँ अलिकति सेट हुनु टाइम लाग्यो, त्यस पछाडि उसको पनि सेट भएपछि ऊ पनि फ्रिली खेल्यो. लास्ट क्वेसन गरौँ, अब
वुमेन्स क्रिकेटमा प्रायः जस्तो स्क्वायर अफ द विकेट भन्नु नि अप्सनभन्दा बाहिर प्रायः जस्तो बलरले पनि त्यही टार्गेट गरेर आउँछ, फिल्डिङ पनि त्यही पोजिसन हुन्छ। त्यो हिसाबले तपाईँ जुन किसिमको सर्टहरू खेल्नुभयो त्यो अप्सनभन्दा बाहिर पनि खुलेर खेल्नु भएको थियो नि, के भन्नुहुन्छ यो कुरा चाहिँ अलिकति अरू ब्याट्सम्यानहरूमा धेरै ब्याट्सम्यानहरूमा चाहिँ त्यो देखेन, किनकि सबभन्दा बढी बलरले पनि त्यही टार्गेट गरेर आउँछ, फिल्डर पनि त्यही हुन्छ, अथवा त्यो जोनमा चाहिँ अलिकति कमजोर देखेँ मैले ब्याट्सम्यानहरू प्रायः तपाईँलाई छोडेर। हजुर हजुर हजुर, के भन्नुहुन्छ हो यो चाहिँ तपाईँको मेबी ल्याक अफ उनीहरूको प्र्याक्टिस सेसन, त्यो अफ साइडमा अब फिडिङ गर्ने मान्छे कसरी खेल्ने भन्ने कुराहरू पनि हुन्छ। यस्तो हुन्छ तपाईँको, तपाईँ ब्याट्सम्यान भएपछि तपाईँलाई आफ्नो रङ पोइन्ट चाहिँ थाहा पाउनु जरुरी हुन्छ होइन। अब जस्तो दुई वर्ष अगाडि म कस्तो ब्याटिङ गर्थेँ र दुई वर्ष पछाडि मैले कस्तो ब्याटिङ गर्छु भने मलाई याद हुनुपर्छ कि, अब मलाई दुई वर्ष अगाडि म त्यो साइडमा विक थिएँ, अब स्लग हिटिङमा पनि म सिधामा क्रस मात्रै स्लग हिटिङ गर्थेँ, तपाईँको मिड विकेटमा मात्रै म स्लग हिटिङ गर्थेँ, म स्ट्रेट स्लग हिटिङहरू गर्दिनँ थिएँ, यो एक्स्ट्रा ओभर माथिको स्लग हिटिङ, यो चाहिँ आफूलाई नै फिल हुनुपर्छ म कुन साइडमा, यदि म हिटर हो र फिनिसरको रोल खेल्छु अथवा जुन पनि लाइनअपमा खेल्छु र मैले सबै एरियामा खेल्नु मलाई आइडिया हुन्छ भनेपछि पहिला मलाई थाहा हुनुपर्छ मैले कुन चाहिँ साइड विक म छु भनेर, अनि त्यसमा चाहिँ तपाईँ वर्क गर्नुपर्छ होइन। अब म चाहिँ ब्याक द होम गएर म जहिले पनि आफ्नो स्किल्सलाई चाहिँ म कुन चाहिँमा विक भयो भनेर म वर्क गर्छु, अब आई डोन्ट नो वेदर दे वर्क अर नट होइन, इफ दे हेभ वर्क तो दे हेभ टु सो, अब वर्क गरेको छैन भनेपछि अब दे हेभ टु थिङ्क, किनभने ब्याटिङ यस्तो पनि बनाउनु सकिँदो रहेछ नि त चाह्यो भने, सो एभ्री वान हेज ट्यालेन्ट, अब डिपेन्ड तिमीमा हुन्छ तिमीले अब कसरी आफूमा ढाल्छौ भन्ने कुरा। त्यो जस्तो भोलि तपाईँ सुदूरपश्चिमसँग खेल्दै हुनुहुन्छ होइन, दुबईको लागि शीर्ष टुमा रनको लागि के जस्तो देखिएको छ, कसरी लिनुभएको छ सुदूरपश्चिमलाई चाहिँ? जस्ट म्याच भनौँ, त्यो के भन्छ लिगको त्यो चरणको एउटा सिम्पल नर्मल म्याचमा लिएको छु मैले चाहिँ होइन, किनभने जति त्यसलाई हाई म्याच बनाएँ त्यति नै प्रेसर फिल हुने हो। अब हामीले आज बेटर क्रिकेट खेलेको छौँ यसलाई नै कन्टिन्युटी गर्ने हो, मैले सबैजना मेरो टिमलाई पनि के भनेको छु भन्दाखेरि हामीले जे क्रिकेट खेलेर आएको छौँ त्यो क्रिकेट चाहिँ खेल्ने हो, बाँकी एक्स्ट्रा उनीहरू कस्तो खेल्छ उनीहरूको अगेन्स्टमा कस्तो प्लानिङ गर्ने त्यो छँदैछ, तर हामीले चाहिँ जस्तो क्रिकेट खेलेर आएको छ जति लकडाउनभरि अवधिमा जति पसिना बगाएको छ त्यो चाहिँ देखिनु पऱ्यो नि त एफोर्ट भन्ने कुराहरूमा मात्रै अहिले चाहिँ एक्ज्याक्टली फोकस छौँ। त्यो होला अब भोलिको टु पोइन्ट इम्पोर्टेन्ट होला, तर वी विल गो बाय म्याच बाई म्याच हुनु। जस्तो तिन महिना अघि तपाईँको लमेको बोलिङ र यहाँ चाहिँ अलिकति फरक देखिएको छ होइन, मैदानको कारणले पनि हो, मैदानको कारणले भन्दा पनि अब तपाईँहरूले देखिहाल्नुभयो इट्स अ ब्याटिङ विकेट होइन, तपाईँको टर्न हुँदैन, तपाईँले गुड लेन्थ एरियामा नै राख्नुपर्छ बलहरू, अनि प्लस स्किड हुने चान्स छ, दुईवटा मात्रै चान्स छ, एउटा लेन्थको बल एउटा स्किड हुने बल, तपाईँले मुखमा खेलाउने बित्तिकै त्यो चाहिँ टर्न नभएको हिसाबले चाहिँ भेटिहाल्छ, जस्तो अब मेरो पनि सायद भेट्नुको रिजन चाहिँ त्यो टर्न हुँदैन भनेर मलाई अलरेडी नै त्यो विश्वास भएर पनि त्यो सर्ट्सहरू खेलेँ मैले होइन, अनि त्यो हुँदाखेरि चाहिँ अब अहिले खासै भन्नुपर्दाखेरि चाहिँ मैले त्यति चाहिँ बलिङ प्र्याक्टिस गरेर चाहिँ आएको छुइनँ, मैले ब्याटिङ मात्रै प्र्याक्टिस गरेर आएको छु, अनि त्यो भएर पनि अलिकति लाइन एन्ड लेन्थमा चाहिँ अलिकति म पनि किनभने फोकस ब्याटिङमै भएर होला, अब गर्नुपर्छ भन्ने त थाहा छ तर ब्याटिङ चाहिँ मेन चाहिँ प्रायोरिटी हो भन्ने हिसाबले चाहिँ सोचेर अलिकति तर एनालाइज गर्दै गरिरहेको छु।